सबैजना यो कुटो कोदालो बोकेर कता हिँड्नु भएको? तेरिका मान्छे अनि तिमी उहाँ कहाँबाट यतिखेर आउँदैछौ अनि हाम्रो टोलले त अनि अस्ति नै निर्णय गरेको छ नि त बाटो चाहिँ भल जति पनि घरबाट निस्केको भलहरूलाई चाहिँ नालीमा हाल्नु व्यवस्थापन गरौँ। अब बर्खा लाग्न आँटो यसमा चाहिँ कसरी काम गर्ने भनेर चाहिँ हिजो अस्ति चाहिँ टोल भेलामा तपाईँ हुनुहुन्थेन र तपाईँ आउनु भएन। अनि त्यो टोल भेलामा चाहिँ हामी बसेर चाहिँ एउटा निर्णय गरेको छ। पोहोर पनि अब हाम्रो धेरै क्षति भयो यो बर्खाको भेलले। त्यसो हुँदा यसपालि चाहिँ बेलैमा पानी आउनुभन्दा अगाडि नै हामीले यो घरबाट निस्किने अथवा बाटो कुद्ने भलहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ पक्की नालीमा हालौँ ताकि बर्खामा कसैको क्षति पनि नहोस्, कुनै विपद नपरोस्। तपाईँलाई पोहोर थाहा भएन त्यत्रो त्यहाँ सरतो गाई मारेको यही भलको कारणले गर्दाखेरि पहिरो लडेर। हेलो मौसम त्यसलाई चाहिँ हामीले जोगाउनको लागि चाहिँ यसपालि चाहिँ पानी आउनुभन्दा अगाडि नै यो भेल काटेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर चाहिँ आज आएको नि हो। कोही पनि विपदमा नपरोस् आफ्नो टोलमा चाहिँ एउटा अभियानकै रूपमा चाहिँ हामीले गरेका छौँ। हामीले पहिला पनि गरेको पनि हो तर अब पहिला जे जति भए पनि यसपालि चाहिँ अझै व्यवस्थित गर्नुपर्छ भनेर हामी लागेका छौँ। साथी लु बाइक राखेर आउन काममा लाग्नु। अब हाम्रो मन्दिर टोलले एउटा राम्रो काम सुरु गरेको रहेछ। ल लु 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 बाइक राखेर तपाईँ आइहाल्ने। यो के गरेको हामी चाहिँ यहाँ बैठक बसेर चाहिँ हामीले यो बाटाको भल अब बिग्रिन्छ बाटो बिग्रिन्छ भनेर हामी चाहिँ घुम्दै आएर यहाँ हेर्दैछौँ। यो घरको भल यहाँ बाटोमा लाउने त होइन त बाटाबाट त हामीले त अर्कै ठाउँमा जतनले लाउने ठाउँमा अरूका हरेक घरमा नोक्सान हुन्छ। यो सबैतिरबाट घुमेर गएको भलले मान्छेलाई बिगार गर्छ, वस्तुभाउ डुबाउ पर्छन्। होइन बुवाले भनेको कुरा ठिकै हो त। तपाईँले हालेको भल यहाँ बाटामा पुग्छ, तल्लो घरकोले तल्लो त्यही बाटामै हाल्छ, त्यहाँबाट तल्लोले पनि बाटामै हाल्छ। होइन कसो दिदी बहिनी हो अनि तपाईँ हामी सबैले नियन्त्रण गर्ने यो भल कहाँ लाने त? अस्ति हामीले त्यत्रो मिटिङ बैठक बसेर चाहिँ त्यत्रो निर्णय गऱ्यौँ। आज तपाईँ यो बैठकको उल्लङ्घन गर्दै हुनुहुन्छ कि कसो हो? को तपाईँहरू मलाई सम्झाउने? यो मेरो घरको मेरो अधिकार हुन्छ। मेरो घरको थोरै भल मैले बाटामा हालेको छु, मैले के बिगारेँ? सधैँ पनि मैले यसरी हालेको छु। तपाईँहरू को मलाई मेरो घरको अगाडि मेरो अधिकार हुन्छ यो भल मैले हालेको छु कहाँ तपाईँहरूको कहाँ के बिगारो? मेरो घर अगाडि हालेको छु, को तपाईँहरू मलाई सम्झाउने? होइन चन्द्र भाइ तपाईँ जतिको बौद्धिक मान्छेले यस्तो कुरा गर्नु भएन नि। पोहोरको साल पनि यसरी बाटामा भेल हाल्दाखेरि तल गएर धेरै क्षति भयो। अस्ति टोलको मिटिङमा तपाईँ आउनु भएन, बरु आउनुहोस् तपाईँ पनि आएर चाहिँ यसो हामीले हातेमाले गरेर सहयोग गर्नुहोस्। तेरिका बुद्धिमान दाइ मेरो आज आँखा खोलिदिनु भयो तपाईँले। मैले त गल्ती गरिराखेको रहेछु। जब बाटामा भल हालेपछि त बाटो बर्बाद हुँदो रहेछ, बाटो लड्दो रहेछ। अस्ति भेलले गर्दाखेरि एउटा गाडी फसेर चाहिँ हामी सबै मिलेर तानेको। ल आज हामी सबै मिलेर यो भल चाहिँ हामी नालीमा कटाउनु पर्छ। मेरो चाहिँ आँखा खोल्नु भयो आज मात्र होइन, सधैँका लागि आँखा खोल्नु भयो। म लगायत हामी सबैलाई अब यही ज्ञान बाँड्दै हिँड्नुपर्छ। प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल। मेरो नाम चन्द्रकुमार बस्नेत, सूर्योदय नगरपालिका वडा नम्बर 14 ठुलो बर्दु। हाम्रो चाहिँ हामी चाहिँ पहाडी भूभागमा छौँ। नेपालको नक्सा मुताबिक हामी समुद्र सतहदेखि अलिकति उचाइ भागमा छौँ। हाम्रो स्वभावैले हाम्रो पहाड चाहिँ बुछाइ हुने पहाड हो, भिरालो ठाउँ हो। हामीले एक घरको भल दुई घरको भल यदि हामीले भुलचुक बाटोमा हाल्यौँ भने त्यसले उँधो भएको बस्तीलाई ठुलो क्षति पुर्याउने र विगत पनि घरहरू भत्काएको, गाईबस्तुहरूको गोठै भत्काएको र गाईबस्तुहरूको चाहिँ दुःखद तरिकाले चाहिँ मृत्यु भएको कुराहरू र क्षति भएको कुराहरू पनि छ। त्यस्तै गरेर चाहिँ वनजङ्गलहरू पनि हाम्रो चाहिँ अहिले भुछाइ भएको कारणले गर्दा, वनजङ्गलहरू विनाशको कारणले गर्दा हामीले चाहिँ भुछाइ भएर चाहिँ ठुलो बस्ती जोखिम हुने अवस्था पनि आएको छ। र आज हाम्रो टोलको चाहिँ विशेष आजको दिन चाहिँ हामीले सरसफाइ गर्ने अग्रिम निर्णय भएअनुसार आज हामी सबै यहाँका दाजुभाइ दिदीबहिनी बुवा आमा सबै भएर हामीले चाहिँ आज यो विशेष गरेर चाहिँ घरको भलहरू बाटोमा हाल्नु हुँदैन, हरेक 20 मिटरमा भल कटाएर नालीमा हाल्नुपर्छ भन्ने हाम्रो निर्णय मुताबिक आज हामी चाहिँ भल कटाउने र विशेष गरेर यो बाटोको दायाँ बायाँ र नालीको सरसफाइ गर्नको लागि जुटेको हौँ र आज हामीले चाहिँ त्यो काम सम्पन्न गरेका छौँ।